हेलो गरेर हाम्रो साथीहरू बिहानको मर्निङ टी पिउँदै हुनुहुन्छ यहाँ। यता जी बाबाजी पनि हुनुहुन्छ, बाबाजी 24 पनि यहाँ हुनुभयो। क्या 24 नम्बर के घर पे जान चाहिँ बाबाजी, या 25 नम्बर के घर पे आ गए बाबाजी 24 हुनुहुन्छ यहाँ। उहाँ दिदी हाम्रो घरबेटी आमा आजको हिजोदेखि हामीलाई सेवा गर्दै हुनुहुन्छ। यहाँ कलार हामी सिरुबारीमा छौँ। हरा सर, कस्तो लागिरहेको त सिरुबारी? यो त एकदमै राम्रो। यतिको ठाउँ मैले आजसम्म भेटेको पनि थिएन। ल मधु सर, हजुर, सिरुबारीको बसाइ कस्तो भयो? सिरुबारीको बसाइभन्दा पनि उसले मलाई चिया खान पाउँदा चाहिँ एकदमै म प्रफुल्लित छु होइन। चिया यो सिरुबारीको बसाइ साँच्चीकै भन्नुपर्दा एकदमै अविस्मरणीय बसाइ रह्यो होइन, जुन कि फेरि पनि यहाँ चाहिँ आउन पाइयोस् त्यही छ मेरो चाहना। दीपक सर, ससुरालीतिरको बसाइ कस्तो भइरहेको छ? हाम्रो दीपक सरको ससुरालीतिरको बसाइ राम्रै छ है? ओ बाबाजी, कुछ बोलेंगे? कैसा लाग रहा है? कैसा लग रहा है आपको सिरुबारी में? अरे एक्चुअली क्या बताऊं जी, हम लोग तो सिकलेश गया था हिमाल देखने के लिए। हिमाल तो देख लिया, वो भी सिकलेश गांव से 1 घंटा पैदल बहुत पहाड़ के ऊपर चलते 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 तब जाके ऊपर पहुंच गया, तब जाके हिमाल का दर्शन किया। तो बहुत थक गया था हम, और पैर में भी बहुत दर्द हो गया था। जब हम यहाँ वापस आ गया सिरुबारी, तो यहाँ आके यहाँ का जो कल्चर था, हाँ, प्रोग्राम नाच गान जो स्वागत का जो कल्चर था, जो आप मेरे दूसरे वीडियो में देख सकते हो, मैंने डाला है। हाँ, तो फिर इतना अच्छा लगा, बहुत अच्छा लगा कि वो जो वहाँ पे चला हुआ था ना, पैर में दर्द, इधर दर्द, मुँह आ गया था, वो सब ठीक हो गया, मुझे बहुत ठीक हो गया, भूल गया। राम्रो लाग्यो यार एकदम। गुड मर्निङ गाइज, हामी अब सिक्लेसको बसाइपछि हामी निरन्तर सिरुबारीको बसाइमा छौँ र हाम्रो साथीहरू यहाँ देख्न सक्नुहुन्छ होइन। अब सिक्लेसको अनुभव लिएर सिरुबारीमा बस्नु भएको छ अनि उहाँसँग नि हामीले कुराकानी गर्नेछौँ। कस्तो लागिरहेछ त बसाइ सिरुबारीको? सिरुबारीमा स्पेसली भन्नुपर्दा एकदमै मलाई अत्यन्तै खुसी लाग्यो। हामी सिक्लेसमा पनि बस्यौँ हिजोको दिनमा, अस्तिको दिनमा हामी सिक्लेस बस्यौँ। सिक्लेसमा हामी स्पेसली भन्नुपर्दा त्यहाँको हिमाल होइन, अन्नपूर्ण हिमाल जुन दर्शन गर्न पाइयो अत्यन्तै खुसी लाग्यो। तर त्यहाँ अलिकति चाहिँ हामीले जस्तो सोचे जस्तो थियो हामीले कि अब बिस्तारैबाटै चट्ट झाल खोलेर हेर्दाखेरि हामीले हिमालको दर्शन गर्न पाउँछु भन्ने जुन सोचेका थियौँ हामीले, त्यो चाहिँ हामीले देख्न पाएन। तर सिरुबारी चाहिँ अत्यन्तै राम्रो रहेछ, रमणीय ठाउँ होइन। जताततै तपाईँको हेर्नुहोस् गाउँहरू, पहिलाको कल्चर झर्किने गाउँ छ। उतातिर हेर्नु त ल, उहाँ बादल हेर्नुहोस् त, हामी त बादलमाथि बस्यो जस्तो अनुभव भइरहेको छ होइन। अब तपाईँहरूले त आफ्नो भाग भनिसक्नु भएको